यस्तो गीत पनि गाइदिनु पर्यो नि हो हरेनीको बजरा जता माया उठ्छ नजरा। सोल्टिनीहरूले मक्ख पारेर मक्खिने मान्छे चाहिँ होइन है। म फेरि यिनीहरूले त्यस्तो भन्यो भन्दैमा दिनदिनै यहाँ चटपट बनाउन चाहिँ आउँदिन है, सक्दिन है। नमस्ते, वेलकम ब्याक टु माई च्यानल। सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो घरमा चाहिँ मेरो दुईजना गेस्ट आउँदै हुनुहुन्छ। चटपट मुकबाङ गर्दैछु मेरो आज भिडियोमा। अनि सबैजनाले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। माया अब चाहिँ हामी यहाँ चाहिँ फेरि चटपट खाना खाएर एकदम है पिरो चटपट खानालाई हामी यहाँ रेडी भइसकेका छौँ साथीहरू है। हजुरहरू पनि खाना मन लाग्यो भने आउनु होला है, आउनु होला। अनि यहाँ चाहिँ हामीले प्याज काँक्रो धनिया सबै काटेछु होइन, काटेछौँ। अलिक धुलो पार्नुपर्छ होला साथी। हामी तिनजनै मिलेर यहाँ चाहिँ अब चटपटको लागि तयारी आज धेरै पछि भेट भएको छ है, एकदम रमाइलो भइरहेछ। अब फेरि अहिले भर्खरै भात खाएको, अहिले चाहिँ भोक लाग्नु भयो है। गाइडहरू कति काम मात्र गरेको, यस्तो गीत पनि गाइदिनु पर्यो नि हो माया उठ्छ नजरा तिरे मिरे जाने रुमाला तिरे मिरे यहाँ सोल्टिनीले चाहिँ काटकुट गर्दै हुनुहुन्छ है। अघि मैले नि गरेको थिएँ, यहाँ सोल्टिनी र मम्मी लिएर चाहिँ गरेको है। फेरि धेरै चाहिँ मैले गरेको है साथीहरू। धेरै चाहिँ जिरा मसला जिरा भुटेछ है चटपटमा हाल्नको लागि। मसला झोलो पिठो भइसकेछ। ल चटपट मास्टरहरू राम्रोसँग मिठो मिठो बनाउनु है त गाइज। एकदम क्वालिटीको चटपट बनाउँछ हामी है। फर्स्ट क्वालिटीको हालिदिएँ मैले धेरै त अहिले के हालिदिएको घटेकै छैन होला। धेरै हाल्नु भयो यति हाल्नु, यति हाल्ने हारियो खुर्सानी नि हालिसक्यो है। कागती यो कागती हाल्ने, धनियाँ नि हाल्यो नि। कस्तो मुखबाट पानी आइसक्यो भाइ। अहिले जिरा नि हालिदिउँ है। जिरा हालिदिनु, जिरा हुने हो भने अहिले जिरो भएर लडम है। आज चाहिँ सोटिनलाई जिरो बनाइदिने हो कि ल, जिरो खाएर। म त हुँदिन है जिरा, कतिखेर नि जाने हो। के हुने त जिरो नभए धनियाँ धनियाँ हुने हुन्छ, धनियाँ सबैको प्यार हो। ओके भन्थे र एकदम मिठो बनाउनु होला है, टेस्टी बनाइदिनु होला। कागती हो सोल्दिनी कागती छ कि भाइ छ पक्का खाने हो नि छ भने फेरि एउटा ल्याउँदैछ। पक्का खाने हो नि लौ त्यही त हामी त ल हजुरहरू पनि के अरे नखाए पनि यस्तो यो भिडियो हेरेर खाए जस्तै मान्नु होला है साथीहरू। ल भुजा त पड्क्यो भाइ, हातले मोल्ने केही हुँदा कि केही स्टाइल पानी हो र होइन गाइज। ल हामीले यहाँ मुखमा पानी आइसक्यो है मेरो यहाँ। एकदम अर्ग्यानिक चटपट खाँदैछौँ हामी अब होइन। पक्का गर्ने होइन। ल हामी चाहिँ अब स्पेसली हाम्रो चटपट
मेकर चाहिँ सोल्टिने हुन्छ उहाँजीले चाहिँ एकदम मिठो बनाउनुहुन्छ र त्यही भएर मैले जिम्मा लगाइदिएँ। हामी चाहिँ काटकुट उहाँको चाहिँ हातै मिठो के एकदम फेरि हामीहरू चाहिँ अब सबै कुरा होइन सेयरिङ केयरिङ गर्छौँ। अब तर साथीहरू म यो सोल्टिनेहरूले मक्ख पारेर मक्खिने मान्छे चाहिँ होइन है। म फेरि यिनीहरूले त्यस्तो भन्यो भन्दैमा दिनदिनै यहाँ चटपट बनाउन चाहिँ आउँदिनँ है, सक्दिनँ है। हामी पनि खाँदैनौँ सोल्टिने। त्यही त यस्तो कुरा अब डेली होइन डेली खानु नि भएन। डेली खानु नि हुँदैन कि कहिले कहिले हो यस्तो। ल चाख्नुहोस् त कस्तो भएछ? मिठो भएछ? टक्क हो, केही थप्नु परेन है। ल अब खाऊँ है त। ल हामी ल अब यो चाहिँ फेरि फ्रेस खाइहाल्नुपर्छ। ल हामीले अघि चटपट बनाएको पनि तपाईँहरूले देखाइसके। हाम्रो त चटपट चाहिँ रेडी भइसकेको छ। अब चाहिँ मेरो गेस्टहरू यहाँ खाली कुर्सीमा मेरो दुईजना गेस्ट आउँदै हुन्छ, यताको साइडमा ल मेरो गेस्टहरूलाई म वेलकम गर्न चाहे। मनु गुरुङ मेरो गेस्ट, अनि रूपा गुरुङ चाहिँ आइदिनु पर्यो। ल यता चाहिँ ल वेलकम छ मेरो दुईजना प्यारी गेस्टहरूलाई। अब चाहिँ हामी ढिलो नगरिकन यो एकदम फ्रेस चटपट खाना गइरहेको छौँ। ल तपाईँहरू नि खाने भए आउनुहोस् होइन चटपट। ल लाग्यो ल सुरु गरौँ। अब यो फेरि ओसियो भने मिठो हुँदैन चटपट एकदम। हामी चाहिँ प्लेट होइन एकदम होइन। ल चियर्स गर्ने। खायो माया गर्छ रहेछ। माया खाँदैछ अझै बढाउने होइन। हाम्रो मायामा कसैको आँखा नजर नलागोस् है चाहिँ माया बढाउने भन्दैछ मलाई। यो चाहिँ खतरा जिन्स हो, यसले चाहिँ माया झन् बढाउँछ है। कासिदिन्छ माया। खायो भने गाइन्छ पिरो भयो कि। चियर्स खाइसकेर चियर्स गर्दैछौँ हामी। यो हाम्रो स्टाइल हो कि खानु खानु जुस नि कस्तो मिठो रहेछ है। तागतिलो जुस। आज दुईजना भ्यानबाट अहिलेसम्म मेरो घरमा बसिदिनु भयो। हामीलाई नि एकदम खुसी एकदम रमाइलो लागिरहेको छ है। मिठो मिठो खाना पाउने हो त नि। अनि गफ मिठो झन् त्यसमाथि एकदम भइरहेको छ। यो चाहिँ चटपट बाहिरको होइन सकेसम्म आफ्नै घरमा बनाएको मिठो हुन्छ कि है। मिठो हुन्छ। अनि धेरै पनि खानु सकिन्छ घरमा बनाएको चाहिँ। हेल्दी नि हुन्छ कि है। त्यो बजारतिरको के हाल्छ नि त। हामीले यहाँ चाहिँ के हालेको छ तपाईँहरूले देखिसक्नुभयो होइन। मसला भनेको जिरामा त पुऱ्याएर पिनेर हालेछु है। साथी दामी मिठो भयो है। यो दिन भन्दै पिलायो साथीले। होइन मैले त जुस पिलाए जस्तो लाग्थ्यो। यिनीहरू यहाँ नारी पाकाए जस्तै भन्छ। अहिले के यो बदामको रहेछ एकदम डाइट भएर होला कि तिरमिरी बनाइदियो है। म छु भनी भरोसा दिलायो साथीले। मेरो सोल्टिनेहरू मेरो साथीहरू यस्तो पर्फेक्ट छ कि गीत गाउनेमा भन्छ कि खाना बनाउनेमा भन्छ कि है खानीमा भन्छ कि। सबभन्दा राम्रो स्वर त मेरै होला है। सोल्टिङ बहुत दामी है। दामी रेकर्ड गर्न जानु पर्ला के हो। हामी मान्छे भएपछि होइन सबै कुरामा अब हामी चाहिँ जानी नजानी अगाडि बढ्नु राम्रो हो।
सुरुमै त को राम्रो भएर आउँछ र कसले जानेर आएको हुन्छ र होइन सबै कुरा सिक्ने हो सिक्दै जाने हो। के कसो हो एकदम 100% राइट कुरा गर्नुहुन्छ क्या सोल्टिनी एकदम राइट हो पोइन्ट पायो एकदम राइट हो 10 मा 10 मार्क पायो 10 मिनटमा वाओ के छ विचार गाउँतिर जाने कहिले छ सुरचार हजुरको 2-3 दिनपछि जानु पर्ला है। प्रभु डाँडातिर जानु होला नि सोल्टिनी लालिगुराँस प्रभु डाँडा कस्तो फुले है लाग्नु जाम न बरु त्यता चुटु सजाउँछु लालिगुराँस मनैभरि चुटु सजाउँछु ताङ्किङ्गे ठिटी म त ताङ्किङ्गै गीत गाउँछु ताङ्किङ्गे ठिटी म त ताङ्किङ्गै गीत गाउँछु अरे वेलकम वेलकम सबैजनालाई सबैजना आउनुहोस् प्रभु डाँडा घुम्नुहोस् है हेर्नुहोस् अनि त्यहाँबाट हिमाल कतिवटा हिमाल देखिन्छ अरे माथिको भन्दा धेरै नै गर्नै सम्पूर्ण भाइ। रूपा गुरुङ सोल्टिनीको भ्लगमा देख्नुहुन्छ होला तपाईँहरूले प्रभु डाँडा र पनि पुग्नुहुन्छ हजुरआमा हाम्रो जान्छु प्रभु ल डाँडा हाम्रो फुले खायो रूपा गुरुङ युट्युब च्यानलमा देख्नुहुन्छ हजुरहरूले लालिगुराँस ल्याइदिनु है सोल्टिनी हामीलाई मलाई पिङ्क कलरको है ल मलाई न्युरो खान मन लाग्यो अहिले न्युरो त अलिक पाउँदैन होला है। होइन हिजो अस्ति कसले हो देखाएको थियो परिटा धरी देखाएको थियो परिटा नि परिटा। पैसा खै परिटा पाउँथ्यो त यसलाई गरेको परिटा नै लट्ठी साग लट्ठी साग कि जिब्रे साग लट्ठी साग भन्छ जिब्रे हो यही जिब्रे साग झुम त जिब्रे साग लट्ठी साग हामीले है पहिला यस्तो भाङ्रोको भोलि टिपेर खान्थ्यो त्यो लट्ठी साग चाहिँ कस्तो मजा आउने कि यस्तो टिप्न मजा आउने अनि जति टिपे नि तरकारी नपुग्ने कि फेरि मिठो हुन्छ है ल अघि त तर्पण खान सक्दैन कि भनेको अहिले यहाँ गफको धुनमा है सक्दो रहेछ है साथीभाइ मिलेपछि नराम्रो कुरो नि राम्रो हुन्छ नमिठो कुरो नि मिठो लाग्छ सबै मिलेर खायो भने सबै कुरो मिठो हुन्छ त्यही भएर है सबैजना मिलेर खानु होला एक्लै खाने होइन मिठो चिज सबैजना यसरी जम्मा भएर खानु होला मिठो हुन्छ। बाँडी चुरी सेयरिङ केयरिङ हुनुपर्छ लभिङ इज सेयरिङ सेयरिङ इज केयरिङ भन्छ है। यसले इङ्ग्लिस नि ठोक्न लाग्यो यहाँ सोल्टिनीहरू यहाँ अहिले जुस लाग्यो कि हो बिजन सोल्टिनी जुस लाग्छ ए ल फेरि पनि जाओस् न ल फेरि यता हाम्रो रूपा गुरुङ चाहिँ एकदम स्वरको धनी भयो अनि सबै कुरोमा एकदम पर्फेक्ट हामी चाहिँ यस्तो गीतहरू गाउन आउँदैन नाच्नुहुन्छ गीत गाउनुहुन्छ होइन ल एउटा गीत जाओ सोल्टिनी के अरे कुन गीत गाउनु त रेकर्ड गरेको यहाँ हामी नि थप्दिउँला होइन अब लास्टमा लास्टमा यहाँ बस वहाँ गएर पाउनु के छ र अर्को साल आउँदाखेरि जाउँला बुढा लाने भए लैजाऊ हजुर तिम्रो साथैमा नत्र भने मर्छु म जरातैमा नत्र भने मर्छु म जरातैमा। यो गीत चाहिँ एकदम पहिलो खास पुरानो गीत हो एकदम पुरानो हाम्रो बाबुबाजेहरूले पालेको गीत है। कसले लेख्नु भएको अहिले अहिले रेकर्ड जोड्नु भएको अहिले दल सङ्कलन गरेको है। अनि स्वर चाहिँ हाम्रो कुबेर दाइ र हाम्रो रूपा दिदीको हुनुहुन्छ। ल साथीहरू हामीले चटपटी खाइसक्यो है कस्तो मिठो भयो भाइ दामी मिठो भयो। मलाई चाहिँ धेरै पछि चटपटी यो खानु मन लाग्थ्यो कि घरमै बनाएको बाहिरको मैले खान्छ खान ल
धन्यवाद भन्दै अब हाम्रो भिडियो यहीँ अन्त गर्न चाहन्छु। आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि नमुना ग्रुप युट्युब च्यानललाई चाहिँ मेरो सब्स्क्राइब युट्युब च्यानललाई छिटो भन्दा छिटो 1K पुगिसक्यो। अब 2K तिर लाग्नु पर्यो सबैजना मिलेर होइन। 4, 5, 6 सिडी चढेको गर्नु पर्यो है गाइस। ल भन्दै बिदा हुन्छु हजुरहरूबाट होइन। आजको हाम्रो भिडियो चाहिँ यति नै। बाई बाई। See you next vlog.